नौ राष्ट्रिय खेलकुद आफैमा आठौँसम्म भएका राष्ट्रिय खेलकुदहरूभन्दा भिन्न थियो, किनभने खेलाडीहरूको छनौट प्रदेशले गरेको थियो, टिमको तयारी प्रदेशले गरेको थियो, विभागले गरेको थियो, र उहाँहरूलाई तयारीका निमित्त हामीले पैसा दिएका थियौँ, तर त्यो सिड मनी मात्र थियो। तर उहाँहरूले पनि आफ्नो तर्फबाट इफोर्ट गर्नुभएको छ, लगानी गर्नुभएको छ, र अझ पूर्ण रूपले प्रदेशहरूलाई होइन अझ हामीले दसौँमा जाँदाखेरि धेरै कुराका मोडालिटीहरू राष्ट्रिय खेलकुदका मोडालिटीहरूलाई हामीले अझ नयाँ परिष्कृत बनाउनुपर्छ भन्ने कुरामा राष्ट्रिय खेलकुद परिषद एउटा टुङ्गोमा पुगेको छ। दसौँका हिसाबले खास गरिकन अब आउँदै गर्दा सङ्घीयताको मर्मअनुसार हरेक प्रदेशहरूले आफ्ना प्रदेशहरूमा के चाहे त्यो खेलकुद पूर्वाधार बनाउने कुरा होस्, चाहे त्यो राष्ट्रिय खेलकुदका लागि एउटा आफूलाई आकर्षक केन्द्रको रूपमा उभ्याउने कुरामा होस्, त्यो प्रतिस्पर्धामा सबै प्रदेशहरू जुटिराखेको पनि देख्छु। खास गरिकन कर्णाली प्रदेश जसको एकिन आठौँ राष्ट्रिय खेलकुदकै बेलामा भएको थियो, दसौँ त्यहाँ गर्ने भनेर, नौमा भएको होइन त्यसको एकिन। यसमा चाहिँ यसो यो चाहिँ खास राखेपा अहिले चाहिँ बजेट सरकारको बजेट सिस्टम चाहिँ कस्तो छ, खाता सिस्टम भने कोलेनिका नै छ। यद्यपि बजेट राष्ट्रिय खेलकुद परिषदको नाममा शीर्षकमा छुट खर्च गरिने गरी छुटिए पनि त्यो सिधै केन्द्रको चाहिँ लेखा नियन्त्रणको हातमा हुन्छ। जति उब्रेको बजेट हुन्छ त्यो नेपाल सरकारको बजेट हुन्छ। टोटल नेटवर्थ कति हुने रहेछ भनेर जहाँसम्म तपाईँले राख्नु भएको छ, यो महत्त्वपूर्ण प्रश्न राख्नु हो। हामीले यसमा चाहिँ सम्बन्धित प्रदेश विभाग र एनआरएनसँग पनि हामीले अनुरोध चाहिँ गरेका छौँ, तर उहाँले विवरण पेस गर्नुभएको छैन। जस्तो हामीले प्रत्येक प्रदेशलाई 49 लाख दरले दिएका थियौँ, त्यो अतिरिक्त खर्च पनि त आखिर सरकारकै खर्च हो नि, र खास गरिकन सरकारी निकायबाट भनौँ न, एनआरएनको रूप त सरकारको भन्न मिलेन होइन। तिनवटा विभागले गर्ने खर्च पनि त सरकारी निकाय नै हो, र सातवटा प्रदेशले खर्च गर्ने पनि सरकारी निकाय नै हो। इन टोटलमा यसको टोटल खर्च कति भएछ भन्ने कुरा चाहिँ हामीले उहाँहरूलाई रिपोर्ट पेस गर्न भनेका छौँ। तर सबै निकायहरू हामी जस्तै राष्ट्रिय खेलकुद परिषद जस्तै स्वायत्त निकाय भएको कारणले अब रिपोर्ट चाहिँ प्राप्त हुने कुरा चाहिँ अलिकति ढिला हुने चाहिँ यो क्रम छ। यहाँहरूले राम्रो जिज्ञासा राख्नुभयो, यसलाई पनि एकोमोडेट गरेर चाहिँ अझ हामी सबैले थाहा पाउन पाए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ सही नै हो। हामी पनि त्यसको प्रयत्नमा छौँ। यो म चाहिँ अलि इमान्दारपूर्वकै बोल्ने मान्छे हुँ। हामीले तयारी गर्दा आयोजना गर्दाखेरि हामीले के देखाएका थियौँ भनेर हामीले पनि समयमा गर्न नसकेको हाम्रो देशले होइन। अब अरूको देशको स्थिति पनि त्यस्तै छ। अहिले पाकिस्तानभित्रको आफ्नो आन्तरिक राजनीतिको परिस्थितिलाई हेर्ने हो भने पनि अलिक चुनौतीपूर्ण बनिराखेको, पेचिलो बनिराखेको छ। खास गरिकन यो अन्तर्राष्ट्रिय यो साउथ एसियन गेमको लागि नेपाल ओलम्पिक कमिटीसँग मैले पटक पटक बैठक बसेको छु, परिषदको तर्फबाट के गर्यो भन्ने कुराको चाहिँ पटक पटक बैठक बसेको छु। अहिले पनि आवश्यकता पर्दा यसलाई फरक मोडालिटीमा लैजान पनि मैले सुझाव दिइराखेको छु। जस्तो एउटै देशले सकिँदैन भने होइन कमनली होस्ट गर्ने खेल बाँडेर 10-5 होइन 4 ककसले कतिवटा खेल गर्न सकिन्छ एउटै समयमा गर्ने, तर चाहिँ एउटा सबैले साझेदारी रूपमा चाहिँ खेललाई आयोजना गर्ने गरी पो सोच्नुपर्छ कि अब 4 यो 4 5-6 पनि अनि नहुने जो नियमित हुनुपर्ने खेलकुद छ दक्षिण एसियाली खेलकुद, यसको चाहिँ एउटा अनियमित भइराखेको छ। अनियमित तरिङ्गाले अनियमित भन्नाले अर्को अर्थ नलागोस् कि निर्धारित समयमा नहुने, निर्धारित समयमा जोड नभइराखेको छ। यसलाई चाहिँ अहिले हुन्छ भन्ने कुरामै निश्चित छैन। यदि 14 दक्षिण एसियाली खेलकुदको मिति तय हुनासाथ राष्ट्रिय खेलकुद परिषदको तर्फबाट नेपाल सरकारको तर्फबाट गर्नुपर्ने चाहिँ तयारी र त्यसको लागि बजेट उपलब्ध हुने कुरा र त्यसमा जुट्ने कुरा म यहाँलाई व्यक्त गर्न चाहन्छु। धन्यवाद।